स्वागत छ बीबीएस 4th इयरको स्टुडेन्ट्सहरुलाई। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट टपिक रिसर्च डिजाइन, बेसिक प्रिन्सिपल्स अफ रिसर्च डिजाइन अनि क्राइटेरिया अफ अ गुड रिसर्च डिजाइन लिएर आएकी छु। यो चाहिँ हाम्रो च्याप्टर 3 मा रहेको रिसर्च डिजाइन भन्ने च्याप्टरबाट चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो। यो चाहिँ 2080 मा पनि आएको थियो र एकदमै पोसिबिलिटी बोकेको च्याप्टर होला। यसपालि पनि आउन सक्ने चान्स हाई छ। त्यही भएर लु सुरु गरिहालेँ है त। मैले सुरुमा चाहिँ अब प्रिन्सिपल्स भनेर डाइरेक्ट सोधेको छ, तर रिसर्च डिजाइन भनेको के हो भनेर म एक्सप्लेन गरिहाल्छु। रिसर्च डिजाइन भनेको चाहिँ एउटा यस्तो हामीले अब रिसर्च गर्नुभन्दा अगाडि चाहिँ कुनै पनि रिसर्चरले रिसर्च गर्नुभन्दा अगाडि चाहिँ एउटा प्लान गर्छ क्या। प्लान, एउटा स्ट्रक्चर प्लान, स्ट्राटेजी फर्मुलेसन गर्छ। म चाहिँ यस्तो तरिकाले चाहिँ रिसर्च गर्छु है भनेर चाहिँ दिमागमा सोध्छ क्या। यस्तो मेथड अपनाउँछु, म यस्तो क्वेसनयरहरू सोध्छु, यस्तो डाटा कलेक्सन गर्छु, यो पछि यो गर्छु भनेर चाहिँ त्यो जुन सोध्छ नि त्यो नै रिसर्च डिजाइन हो क्या। टक्कै एकचोटि सुरुमा रिसर्च डिजाइन चाहिँ हामीले गर्नुपर्ने हुन्छ क्या, अनि मात्रै रिसर्चको थालनी गर्नुपर्ने हुन्छ नि त। त्यही भएर अब यहाँ सोधेको छ प्रिन्सिपल्स अफ रिसर्च डिजाइन, म यसको एक्सप्लेनेसन गर्छु ल। बेसिक प्रिन्सिपल्स अफ रिसर्च डिजाइन के हुन्छ भन्दाखेरि एउटा छ रिलायबिलिटी, जेनरलाइजेबिलिटी, भ्यालिडिटी, सिचुएसनल, फेजिबल अनि इफिसियन्ट भन्ने छ। अब यसको एक्सप्लेनेसन गरौँ है त। रिलायबिलिटी भनेको चाहिँ के हो त भन्दाखेरि रिलायबिलिटी भनेको चाहिँ रिलायबल हुनु पर्यो क्या। रिसर्चबाट हामीले जुन फाइन्डिङ निकाल्छौँ त्यो चाहिँ एकदमै रिलायबल हुनु पर्यो। त्यसको अर्थ चाहिँ के हो त भन्दाखेरि जुन हामीले जस्तो मेथड अपनाएर जुन स्याम्पलमा हामीले रिसर्च गर्छौँ त्यो रिसर्च चाहिँ फेरि पनि अर्को रिसर्चरले त्यही मेथड अपनाएर त्यही स्याम्पलमा चाहिँ रिसर्च गर्यो भने चाहिँ फाइन्डिङ्स अथवा रिजल्ट चाहिँ सेम आउनु पर्यो, उस्तै आउनु पर्यो। त्यो नै हो रिलायबिलिटी भनेको। अब जेनरलाइजेबिलिटी भनेको चाहिँ हामीले कुनै पनि रिसर्च एउटा होल पपुलेसनमा त गर्न भ्याउँदैनौँ। हामीले होल पपुलेसनबाट स्याम्पल सुरुमा निकालेर चाहिँ स्याम्पलमा आधारित भएर रिसर्च गर्नुपर्ने हुन्छ। र जेनरलाइजेबिलिटी भनेको चाहिँ जुन स्याम्पलबाट हामीले फाइन्डिङ्स निकाल्छौँ त्यो रिजल्टलाई चाहिँ होल पपुलेसनमा पनि मान्यता प्राप्त हुनु पर्यो क्या। त्यो स्याम्पलबाट निकालेको फाइन्डिङ्स चाहिँ होल पपुलेसनबाटै निकाल्यो भने पनि उस्तै एन्सर आउनु पर्यो, पुरैलाई चाहिँ मान्यता दिन सक्नु पर्यो। अब भ्यालिडिटी भनेको त हामीलाई थाहा छँदैछ, भ्यालिड भन्ने हो होइन। अब रिसर्चको कन्क्लुजन चाहिँ भ्यालिड हुनु पर्यो। अब के भनेको छ त, अन्डर दिस मेथड डाटा आर टेस्टेड एन्ड रिटेस्टेड एन्ड टु इन्स्योर द्याट राइट प्रेडिक्सन अफ फ्युचर इज मेड। डाटालाई चाहिँ फेरि टेस्ट गर्ने, रिटेस्ट गर्ने र एकदमै भ्यालिड चाहिँ रिजल्ट निकाल्नुपर्ने हुन्छ है त। र सिचुएसनल भनेको चाहिँ अब सिचुएसन अनुसारको चाहिँ हुनु पर्यो। अब अहिलेको जुन सिचुएसन, अब अहिले जस्तो सिचुएसनमा हामीले रिसर्च गर्न आँटेको छौँ त्यही सिचुएसनमा चाहिँ कस्तो कुरा गर्दा ठिक हुन्छ भनेर चाहिँ थाहा पाएर चाहिँ हामीले रिसर्च डिजाइन गर्नुपर्ने हुन्छ क्या। रिफ्लेक्ट सेटिङ्स अफ इन्भेस्टिगेसन। अब पहिलाको सेटिङको जस्तो सोचेर गरेर हुँदैन। अहिले हामीले जुन ठाउँमा गर्न आँटेका छौँ, जस्तो डाटा कलेक्सन गर्न आँटेका छौँ त्यही अनुसारको चाहिँ हामीले सिचुएसन अनुसारको चाहिँ रिसर्च डिजाइन बनाउनु पर्यो। अब फेजिबल भन्ने छ क्या। अब फेजिबल भनेको चाहिँ सामान्य भाषामा के हो भन्दाखेरि चाहिँ एकदमै इजिली चाहिँ हामीले केही कुरा गर्न सक्नु पर्यो क्या। इजी हुनु पर्यो, कन्भिनियन्ट हुनु पर्यो क्या। अनि रिसर्च डिजाइन चाहिँ हामीले एकदमै इजी खालके पोसिबल हुन सक्ने चाहिँ हामीले रिसर्च डिजाइन गर्नु पर्यो क्या। अब गर्नै नसक्ने, हुँदै नहुने त्यो हाई एक्सपेक्टेसन राखेर चाहिँ हामीले रिसर्च डिजाइन गर्नु हुँदैन। जुन चाहिँ हामीले जस्तो डाटा कलेक्ट गर्न सक्छौँ, जस्तो पपुलेसनबाट जस्तो एन्सर पाउन सक्छौँ होइन, पार्टिसिपेन्ट्सहरूबाट जस्तो उत्तरहरू पाउन सक्छौँ, त्यस्तो खालको नै हामीले फेजिबल चाहिँ हुनु पर्यो क्या। द्याट डिफाइन्स द गुडनेस अफ अ रिसर्च डिजाइन। रिसर्च डिजाइनको गुडनेस दिन्छ यसले कि यहाँ हेर है, इन दिस रिगार्ड द सिक्वेन्स एन्ड टाइमिङ अफ इभेन्ट्स सुड बी केयरफुल्ली थट आउट सो द्याट दे क्यान बी इम्प्लिमेन्टेड प्रोपरली। जुन चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ त्यस्तो खालके मात्रै चाहिँ रिसर्च डिजाइन गर्नु पर्यो ल। अब अर्को छ इफिसियन्ट होइन।
इफिसियन्ट भनेको चाहिँ त्यही भइहाल्यो नि, गर्न सक्ने। अब इफिसियन्टलाई मजाले बुझ्नको लागि चाहिँ के बुझ्ने भन्दा लो कस्टमा र थोरै समयमा र थोरै खर्चमा चाहिँ हामीले रिसर्च कन्डक्ट गर्न सक्नुपर्छ क्या, त्यही नै हो इफिसियन्ट। अनि रिसर्च डिजाइन चाहिँ यस्तो पाराले गर्नु पर्यो जुन चाहिँ अब इफिसियन्ट ढङ्गले चाहिँ हामीले कन्डक्ट गर्न सकौँ ल, त्यही नै हो इफिसियन्ट। अब क्राइटेरिया अफ अ गुड रिसर्च डिजाइन, गुड रिसर्च डिजाइन एउटा राम्रो चाहिँ रिसर्च डिजाइन बनाउनलाई के क्राइटेरिया छ त, यो पनि एकदमै इम्पोर्टेन्ट हो, यो चाहिँ आउन सक्छ है ल। यो चाहिँ अनि अब्जेक्टिभिटी अब उस्तै हो, यो र यो उस्तै नै हो भन्दा हुन्छ। अब प्रिन्सिपलमै आधारित भएर गरौँ भनेर त गुड रिसर्च डिजाइन बन्छ त, त्यही भएर यो चाहिँ हो। अब कस्तो के गर्दाखेरि चाहिँ गुड रिसर्च डिजाइन बन्छ त म एक्सप्लेन गर्न गइरहेको छु ल। अब अब्जेक्टिभिटी भन्ने छ है, अब्जेक्टिभिटी भनेको चाहिँ जे अब्जेक्टिभ छ हाम्रो रिसर्चको, जे अब्जेक्टिभ छ त्यो मात्रै गर्नु पर्यो नि त रिसर्च गर्नलाई। अब्जेक्टिभ भन्दा बाहिर रहेर रिसर्च गर भने त त्यो त टाइम कन्ज्युमिङ, त्यो त हावा भएर गयो नि त। त्यही भएर चाहिँ द फाइन्डिङ्स एसोसिएटेड विथ मेथड अफ डाटा कलेक्सन एन्ड स्कोरिङ अफ रेस्पोन्सेस इज टर्म्ड एज अब्जेक्टिभिटी। अ गुड रिसर्च डिजाइन सुड परमिट दि मेजरिङ इन्स्ट्रुमेन्ट विच आर फेयरली अब्जेक्टिभ। रिसर्चकै अब्जेक्टिभमा रहेर नै हामीले चाहिँ गुड रिसर्च डिजाइन बनाउन सक्छौँ ल। अब रिलायबिलिटी भनेको त मैले अघि नै भनिसकेँ, कन्सिस्टेन्सी थ्रु आउट द सिरिज अफ मेजरमेन्ट। जतिचोटि मेजर गरे पनि, जसले गरे पनि उस्तै एन्सर आउनु पर्यो क्या, त्यही नै हो रिलायबिलिटी भनेको होइन। अनि गुड रिसर्च डिजाइनको लागि चाहिँ कसरी रिलायबिलिटी हुन्छ त भन्दाखेरि इट इज इम्पोर्टेन्ट द्याट अ रिसर्चर्स फ्रेम्स द आइटम इन अ क्वेसनियर इन सच अ वे द्याट इट प्रोभाइड्स कन्सिस्टेन्सी एन्ड रिलायबिलिटी। कन्सिस्टेन्ट एन्सर आउनु पर्यो र रिलायबल एन्सर आउनु पर्यो ल। अब जेनरलाइजेबिलिटी भनेको मैले अघि के भनेको थिएँ त भन्नु त, स्याम्पलमा निकालेको फाइन्डिङ्सले चाहिँ होल पपुलेसनलाई मान्यता दिनु पर्यो भनेको थिएँ नि त। अब गुड रिसर्च डिजाइन हेज टु फाइन्ड अ सच वे द्याट युटिलाइजेस द डाटा collected from sample for drawing conclusion that can be applicable to a large group क्या। and in this regard the measuring instrument used in a research should yield objective, reliable and valid data। so measuring instrument, जुन measuring instrumentले हामीले रिसर्च गरेका छौँ त्यसले चाहिँ एकदमै अब्जेक्टिभ, रिलायबल र भ्यालिड डाटा चाहिँ निकाल्नु पर्यो क्या। अब भ्यालिडिटी भन्नेको कुरा त हजुरले बुझिसक्नुभयो अघि नै, भ्यालिड एन्सर दिनु पर्यो, एकदमै सत्य तथ्य रिजल्ट निकाल्नु पर्यो हैन। अब एउटा गुड रिसर्च डिजाइन इज द वान द्याट मेजर्स वाट इज एक्सपेक्टेड टु मेजर क्या। जुन हामीले मेजर गर्नुपर्ने हो, जे कुरा निकाल्नुपर्ने हो त्यो नै चाहिँ एउटा गुड रिसर्च डिजाइनले चाहिँ निकाल्नु पर्यो क्या एन्सर, बुझ्नुभयो। फर एक्जाम्पल अ टेस्ट कन्डक्टेड टु मेजर अ कम्प्याटिबिलिटी सुड ओन्ली मेजर द कम्प्याटिबिलिटी एन्ड नथिङ एल्स। जे निकाल्न खोजेको त्यही नै निकाल्नु पर्यो क्या, त्यो बेग डाटाहरू त्यो हुनु भएन क्या ल। अब सिचुएसनल भनेको एडप्टेड एज पर द चेन्जिङ सिचुएसन अनुसारले चाहिँ हामीले गुड रिसर्च डिजाइन गराउनु पर्यो। अब 10 वर्ष अगाडि कन्डक्ट गरेको रिसर्च अनुसारले त्यो गऱ्यौँ भने त हुँदैन नि त, अब अहिले डिफ्रेन्ट भएको छ। अब अहिले होइन डाटा कलेक्सन मेथडहरू सबै थोक डिफ्रेन्ट भएको छ। सो अहिलेको अनुसारले गर्नु पर्यो। र अर्को कुरा के पनि याद गर्नु पर्यो हामीले भन्दा, हामीले रिसर्च गर्दा पनि चेन्ज त सधैँ भइरहेको छ नि त। सो सिचुएसन चेन्ज हुनसक्छ क्या, त्यही भएर सिचुएसन चेन्ज हुनसक्छ र सिचुएसन चेन्ज भएछ भने, इन्भाइरोमेन्टमा चेन्ज भएछ भने पनि हामीले चाहिँ त्यसलाई रिसर्चलाई कन्टिन्यू गरेर रिसर्चलाई चाहिँ अन्तिमसम्म एन्डसम्म पुर्याउन सक्नु पर्यो क्या। त्यस्तो खालके पनि हुनुपर्छ क्या सिचुएसन एकदमै। अ गुड रिसर्च डिजाइन इज द वान द्याट इज सिचुएसनल इनफ टु चेन्ज एज पर द सिचुएसन अनुसार हामीले सोचे जस्तो भएन, फिल्डमा जाँदाखेरि भने त्यही अनुसारले हामीले डिल गरेर पनि गर्न सक्नुपर्ने हुन्छ ल। फेजिबल भन्ने छ, फेजिबल ल, यो म सर पढ्छु ल। अ रिसर्च डिजाइन इज द्याट इज डिजाइन द्याट इज डेभलप एज पर दि रियालिटी अफ द सिचुएसन इज टर्म्ड एज गुड वान। इन दिस रिगार्ड द सिक्वेन्स एन्ड टाइमिङ अफ द इभेन्ट शुड बी केयरफुली थट आउट सो द्याट दे क्यान बी इम्प्लिमेन्टेड प्रोपरली। Feasibility of research is thus another criteria that defines the goodness of a research design। अब यो एकदम इम्पोर्टेन्ट छ है। The sequence and timing of events should be carefully thought out
भनेको चाहिँ टाइमिङलाई चाहिँ हामीले एकदमै सुरुमै सोच्नुपर्छ। यति बेला यस्तो गर्ने, यति बेला यस्तो गर्ने, यो सिक्वेन्स भनेको चाहिँ यो पछाडि यो गर्ने, यो पछाडि यो गर्ने भनेर चाहिँ सुरुमै हामीले सोचिसकेको हुनुपर्छ, ताकि एकदमै पोसिबल होस् क्या एन्सर निकाल्नलाई, सत्य तथ्य निकाल्नलाई होस् क्या। सुरुमै चाहिँ हामीले ठिक गर्नु पर्यो क्या। अब हेरौँ न, गरेर जे हुन्छ देखा जाएगा भनेर चाहिँ त्यसरी चाहिँ गर्नु हुँदैन। सुरुमै थर्डफुल एकदमै सोचेर गर्नुपर्ने हुन्छ क्या यो फेजिबल भनेपछि, ताकि पोसिबल होस् क्या एन्सर निकाल्नलाई ल। अब इफिसियन्ट भनेको छ, अब यो पनि म सरर पढ्छु ल, बुझ्नुहुन्छ ल। देयर इज अ थिन लाइन बिट्विन ओभर डिजाइन एन्ड रिडन्डेन्सी। अ गुड रिसर्च डिजाइन इज द्याट विच हेज एबिलिटी टु ब्यालेन्स बोथ। मोरओभर दे शुड बी लेस कस्टली एन्ड पोजेस स्ट्राटेजिज फर सल्भिङ पोटेन्सियल थ्रेड। त्यही हो इफिसियन्ट भनेको चाहिँ। अब यस्तो रिसर्च डिजाइन बनाउनु पर्यो जुन चाहिँ लेस कस्टली होस् र पोजेस स्ट्राटेजिज फर सल्भिङ पोटेन्सियल थ्रेड्स। सल्भ पनि गर्नु पर्यो, कस्टली पनि कम हुनु पर्यो, त्यही भनेको इफिसियन्ट हो ल। आई होप यु गाइज अन्डरस्ट्यान्ड होइन, एकदमै बुझ्नुभयो होला, मैले एक्सप्लेन गरेको बुझ्नुभयो होला। एकदम फिडब्याक दिनु होला कमेन्ट सेक्सनमा, कसरी म अझै ल्याउन सक्छु। र यो अब धेरै गफ नगरौँ, अरू पनि एक्सप्लेनेसन चाहियो रिसर्चको भने चाहिँ मेरो च्यानलमा गएर हेरिदिनु होला, त्यहाँ मैले अरू भिडियो पनि हालेको छु। होप यु गाइज ह्याभ अ ग्रेट एक्जाम। बाई बाई।